नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 1,17,336 1,17,336 पुगेको छ भने टोटल एक्टिभ केसेस 3,831 3,831 पुगेको छ भने टोटल रिकभरी भएको केसेस 10,616 अनि टोटल डेथ्स आजसम्मको 247 आउट माइग्रेटेड 213 छ भने टोटल कन्फर्म केसेस 14,907 डे 1 देखिको आजसम्म पुगेको छ र अहिले पनि तपाईको एसटीएनएम मा आईसीयू मा 15 जना एडमिट छ भने सीआरएफ मा 10 जना एडमिट भइरहेको छ र डिस्चार्ज भएको पेशेन्ट हेर्दा एसटीएनएम बाट 11 जना अनि सीआरएफ बाट 11 जना डिस्चार्ज भयो र 159 जना हस्पिटलमा एडमिट छ। एसटीएनएम मा मंगनमा 17 जना, सीआरएच मा 54 जना अनि डिस्ट्रिक्ट हस्पिटल गेजिङ मा 2 जना अहिले एडमिट भइरहेको छ र हाम्रो कोभिड केयर सेन्टरको डिटेल्सहरु हेर्नु पर्यो। नर्सिङ स्कुल वेस्टमा 2 जना, पाल्जा स्टेमबाट 2 जना अनि नाम्ची स्कुलबाट 1 जना डिस्चार्ज भएको छ र एट प्रेजेन्ट नाम्ची स्कुल वेस्टमा 7 जना, पाल्जा स्टेममा 20 जना, खेल गाउँमा 1 जना, सरमसामा 64 जना, लिङताम वेस्टमा कोभिड केयर सेन्टर बनाएकोमा 122 जना, रुमतेक धर्मचक्र सेन्टरमा 86 जना, नाम्ची गर्ल्स स्कुलमा 16 जना अहिले हाम्रो राखिएको छ र यसरी नै तपाईको पेड क्वारेन्टाइनमा हेर्नु पर्यो समिट नामनङबाट 3 जना अनि गोल्डन क्रेसेन्ट सिच्चेबाट 1 जना डिस्चार्ज भयो र एट प्रेजेन्ट समिट नामनङमा 4 जना एडमिट छ, समिट गोल्डन क्रेसेन्टमा 18 जना, सम्राट होटलमा 3 जना अनि रेलवे गेस्टमा 4 जना एडमिट भइरहेको छ र यसरी नै तपाईको हाम्रो आइसोलेसन होम आइसोलेसन कति जना डिस्चार्ज भएछ आज हेर्नु पर्दा फेरि साउथबाट 90, वेस्टबाट 68 68, रुरल इस्टबाट 65 65 अनि अर्बन इस्टबाट 8 जना भएछ। यसो गर्दा टोटल आज हाम्रो 231 जना रिकभरी भएको छ र अहिले कति जना एडमिट छ भनेर भन्नु पर्दा साउथबाट तपाईको 751 जना, नर्थमा 56 जना, वेस्टमा 668 जना, रुरल इस्टमा 1031 जना अनि अर्बन इस्टमा 748 जना होम आइसोलेसनमा बस्नु भएको छ र यसरी नै तपाईको आजको टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 1695 सो 1695 आजसम्मको हाम्रो एउटा रेकर्डेड यत्रो टेस्ट भएको छ र आरटीपीसीआर मा 856 856 भएको छ। पोजिटिभ तपाईको यसमा 204 जना छ, टुडेमा 12 जनाले गर्दा कोही पोजिटिभ आएन। र्यापिड एन्टिजन टेस्टमा 827 जना टेस्ट गरेको थियो र 69 मात्रै तपाईको यसमा पोजिटिभ आयो 69 जना र टोटल पोजिटिभ हामीले हेर्दाखेरि 273 जना आएको छ। इस्टबाट 183 183 छ भने वेस्टबाट 31 31 जना, साउथबाट 54 54 जना, नर्थबाट 5 जना आएको छ। अब हामीले यहाँ हेर्नुपर्ने के छ भन्दा तपाईको न्यू केसेस 273 जना आएको छ तर हाम्रो न्यू रिकभरीज पनि 231 जना भएको छ। सो यो हिसाबले धेरै राम्रो हाम्रो रिकभरी पनि भइरहेको छ र टेस्ट पनि हाम्रो धेरै राम्रो सिंगाले बढाएर चढाएर हाम्रो भइरहेको छ र त्यहाँदेखिको अब तपाईलाई म यो आरटीपीसीआर र र्याटहरुमा कता कताबाट को पोजिटिभ आएर राख्न चाहन्छु। सो एक जनाले आफ्नो एड्रेस एसटीएनएम को अन्डरमा आरटीपीसीआर मा भएको, एक जनाले पानी हाउसको एड्रेस दिनु भएको छ भने 3 जनाले पीएनजी रोड, एक जनाले आरिथाङ बिलो एसपी गोलाई, 5 जनाले लिङदम रंका मोनेस्ट्री, 2 जनाले लोअर लुइङ, 6 जनाले देउराली नियर सिलिगुडी ट्याक्सी स्ट्यान्ड, 1 जनाले टीएनए क्वार्टर अबभ 0 पोइन्ट, 4 जनाले तपाईको तादुङ डाँडाको एसएनडी क्वार्टर, 1 जनाको फोन नम्बर यहाँनिर स्विच अफ आइरहेको छ। अप्पर स्यारीको 28 इयर्स ओल्ड फिमेल हुनुहुन्छ। अप्पर स्यारीबाट कृपया तपाईले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् र त्यहाँदेखि तपाईको 1 जनाको एड्रेस बिक्चु जाङ वार्ड भनेर दिनु भएको छ। 1 जनाको साङ, 1 जनाको फेरि नट रेस्पोन्डिङ छ। 40 वर्षको फिमेल हुनुहुन्छ, 40 वर्षको महिला, डेभलपमेन्टबाट नट रेस्पोन्डिङ, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। तादुङ एबभ होटल कम्फर्ट इन गैरी गाउँबाट 3 जना पोजिटिभ छ र उहाँहरु प्राइमेरी कन्ट्याक्ट। 3 जना तपाईको बिलो पीएचई वाटर ट्याङ्क डेभलपमेन्ट एरिया। 1 जना चानबारी निवासी हुनुहुन्छ, अनरिचेबल छ फोन, 27 वर्षको मेल छ, 27 इयर्स ओल्ड मेल फ्रम चानबारी, उहाँको फोन अनरिचेबल आउँछ, प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। डाँडागाउँ तादुङबाट नियर प्रजाशक्ति अफिसबाट 2 जना छ, 5 माइल तादुङ बिलो हाउसिङ कलोनीबाट 2 जना, ताथङचेन 0 पोइन्टबाट 1 जना, डाँडागाउँ तादुङ बिलो बेकर्स क्याफेबाट 1 जना, लुइङ चाङराङबाट 1 जना, सिचे कोअपरेटिभबाट 1 जना, लिङदिङ आईसीआरबाट 1 जना, नियर खादी भवन देउरालीबाट 1 जना, रिनकबाट 1 जना, अप्पर बुर्दुक नियर सेलेप ट्याङ्कीबाट 2 जना, रुमतेकबाट 1 जना, रानीपुलबाट 1 जना, रंका लोअर बर्बिङबाट 1 जना, 2 जना तातङजेनका नियर ओल्ड टीटीआई हस्टेलबाट नियर ओल्ड टीटीआई हस्टेल दिनु भएको छ एड्रेस। ग्रिन्डल स्कुल नियरबाट तपाईको 3 जना,
तातङजेनबाट एकजना उहाँ प्राइमेरी कन्ट्याक्ट हुनुहुन्छ। 4 जना तपाईको नियर तातुङ स्कुलबाट पोजिटिभ आउनु भएको र त्यहाँदेखिको तपाईको एकजनाले चाहिँ यहाँनिर फोन नम्बर दिनु भएको छैन रहेछ। सो फोन नम्बर नहुँदा हामीले उहाँलाई कन्ट्याक्ट गर्न सक्दैनौँ। त कृपया हामीलाई यहाँनिर कन्ट्याक्ट गरिदिनुहोस्। उहाँको नाम लिन चाहन्छु। उहाँ अनुप तामाङ 25 इयर्स ओल्ड मेल। सो उहाँको अरू डिटेल्स नपाउँदा फेरि हामीले यहाँ नाम भन्नु बाध्य भएको छ। कृपया तपाईले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। सो अब हामीले अरू जग्गाबाट आएको हामीले हेर्दा डेन्टाङको अन्डरमा बाङतेमबाट 2 जना, डेन्तामबाट 1 जना, हि पातालबाट 1 जना, हि गाउँबाट 4 जना, अप्पर बेगाबाट 1 जना, मार्तमबाट रिन्चेपुङको अन्डरमा मार्तमबाट 2 जना। सो डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरमा टोपाखानी 1 जना, बर्दाङ 1 जना, गोलीटार 1 जना, आइबिएम 1 जना, माझीटार रम्फू 1 जना, रोरादाङ 1 जना, रिनकबाट 6 जना, किङस्टन 1 जना, आरिटार 1 जना, ताजा 1 जना, मुलुकेबाट 5 जना, टिकाल हाउसबाट 4 जना, सिप्ला 2 बाट 1 जना, किङस्टनबाट 1 जना। रङलीको अन्डरमा हेर्नु पर्यो भने सुङदुङबाट 1 जना, गुरुङ गाउँबाट 1 जना, छुचिनबाट 1 जना। सो साङको अन्डरमा हेर्दा फेरि रुमतेक गुम्बा एन्ड गुम्बा एरिया भनेर दिनुभएको छ। यहाँबाट 29 जना पोजिटिभ आउनु भएको छ। र जोरथाङको अन्डरमा सर्कुलर रोड जोरथाङ 1 जना, आम्बोटे साउथ 1 जना, नियर सिम्पेट माझीगाउँ जोरथाङ 1 जना, हलबोटे साउथ 1 जना, डाँडागाउँ जोरथाङ 1 जना, अप्पर पिडब्ल्युजी बंगला 2 जना, अप्पर टिमीको अन्डरमा यो अप्पर पिडब्ल्युजी बंगलाबाट 2 जना, अप्पर टी गार्डनबाट टिमिटे गार्डनबाट 3 जना, आईसीडीएस नयाँ ढुर टी गार्डनबाट 2 जना। सो मल्लीको अन्डरमा हेर्नु पर्दा अप्पर 40 मल्लीबाट 1 जना, लोअर 47 सदामबाट 1 जना, लोअर पयुङबाट 8 जना, मल्ली बजारबाट 2 जना अनि पयुङबाट 3 जना आएको छ। सो अब डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेर्दा 7 जना तपाईको नाम्चीबाट पोजिटिभ आउनु भएको छ। र तिमीको अन्डरमा हेर्नु पर्दा 2 जनाले आफ्नो एड्रेस नियर शिवालय मन्दिर अप्पर तर्कु भनेर दिनु भएको छ। 4 जनाले नियर हिमालयन स्कुल तिमी भनेर दिनु भएको छ भने नियर प्राइमरी स्कुल सिमखराबाट 5 जनाले एडमिट पोजिटिभ आउनु भएको छ अनि एउटा मिडल टी गार्डनबाट एउटा आउनु भएको छ। सीआरएच को अन्डरमा अब हेर्नु पर्यो भने हामीले नियर टाइनी किड स्कुल चानबाडीबाट 1 जना पोजिटिभ छ, नियर कोअपरेटिभ गभर्नमेन्ट क्वार्टर अप्पर सिआरबाट 1 जना छ, मार्चक रानीपुलबाट 1 जना छ, नियर डिस्ट्रिक्ट कोर्टबाट 2 जना पोजिटिभ छ, नियर चर्च 5 माइल तादुङबाट 1 जना छ, मार्चक रानीपुलबाट 2 जना छ, नियर डोमिनोस तादुङबाट 1 जना छ, नियर तादुङ स्कुलबाट 1 जना छ, एबभ पुलिस स्टेशन रानीपुलबाट 1 जना, अपोजिट हाउसिङ कलोनी 5 माइलबाट 1 जना, जीएचसी बिल्डिङ लाल मार्केटबाट 1 जना, चर्च रोडबाट आरिथङबाट 1 जना, एबभ तादुङ स्कुलबाट 1 जना, 6 माइल बिहाइन्ड होली क्रस स्कुलबाट 1 जना, रालुङ वेस्ट पाण्डमबाट 1 जना, 6 माइल बिलो एन्टन मोटर्स 1 जना, नियर एसआरएम कलेज तादुङ 1 जना, रानीपुल लोअर सामदुर 1 जना, एबभ ब्लूबेरी होटल सिचे 1 जना, लोअर सामदुर 0 माइल रानीपुल 1 जना, 1 जना सीआरएच बाट छ तपाईको भने 1 जना भानु टरिङ बाक्योङ, 1 जना नयाँ बजार साङ, 2 जना नियर पुलिस स्टेशन रानीपुल, 1 जना सामलिक मार्चक नियर रानीपुल स्कुलबाट पोजिटिभ आउनु भएको छ। अब हामीले र्याटमा पोजिटिभ आएको कुरा गर्नु पर्दा फेरि बिरिङ केराबारीबाट 1 जना, आरिथङबाट 1 जना, 5 माइल तादुङ 1 जना, मार्चक 1 जना, तादुङ नियर तादुङ स्कुल 1 जना, 5 माइल तादुङ बिलो सरस्वती मन्दिर 2 जना, आसाम लिङ्जेबाट 2 जना, अप्पर बुर्तुकबाट 1 जना। सो त्यहाँदेखि साउथको अन्डरमा हामीले हेर्नु पर्यो भने नामथङबाट 2 जना, कटेङबाट 1 जना, भिलेज अप्पर पोलोबाट 1 जना, पाक्सम अप्पर पोलोबाट 4 जना आउनु भएको छ। अर्बनिसको अन्डरमा हेर्यो भने सिसागोलाईबाट 1 जना, लाल बजारबाट 3 जना, एमजी मार्गबाट 2 जना अनि आरिथङबाट 4 जना छ। र यो 1 जना जो होम क्वारेन्टाइनमा हुनुहुन्छ अर्बनिसमा हिजो जुन लाल बजारमा गरेको त्यहाँबाट आएको र अरू सबैजना तपाईको पाल्सोम सीसीसीमा हालेको छ। सो नर्थको अन्डरमा हेर्नु पर्यो भने 5 जना माङसिलाबाट पोजिटिभ आएको छ र वेस्टको अन्डरमा हेर्नु पर्यो भने लोअर मेन्दोगाउँ सोरेङबाट 2 जना, बुरियापुकबाट 1 जना, बाराखेले छोटा सामदुङबाट 5 जना, नयाँ बजार सोरेङबाट 2 जना, लोअर तुम्बुङ सोमबारेबाट 1 जना, अप्पर तुम्बुङ दरामदिनबाट 1 जना, नियर चर्च सोमबारे 1 जना, पेलिङ 1 जना, बर्फोक स्कुल 1 जना, यक्सम 1 जना, हि याङथाङ 1 जना, मालबासे 1 जना, सिन्जुरी 1 जना, देन्ताम 1 जना। सो एसटीएनएमको अन्डरमा र्याट भएकोमा 2 जना पोजिटिभ आउनु भएको छ। उहाँहरू बिलो डेभलपमेन्ट एरिया बिलो पिएचई ट्याङ्क भनेर एड्रेस दिनु भएको छ। सो इस्ट रुरलको अन्डरमा हामीले हेर्नु पर्दा र्याटमा आएको माझीटार नियर सुन्दर पार्क 1 जना, जालीपुरबाट 3 जना, साङपेयोङबाट 2 जना, बेङ फाटक नियर डेरी कोअपरेटिभ सोसाइटीबाट 2 जना, नियर ग्लेनमार्क मार्चकबाट 2 जना, डिक्लिङ पाचेखानीबाट 1 जना, लाल टर्निङबाट 1 जना, नाम्चेबुङबाट 1 जना। यसो गर्दा फेरि 273 जना 273 जना जो पोजिटिभ आयो। उहाँहरूको डिटेल्स यो भयो जुन चाहिँ उहाँहरू 204 जना आरटीपीसीआरमा, र्याटमा 69 अनि ट्रुनेटमा कोही पनि पोजिटिभ आएको थिएन। त्यो 273 को आँकडा यहाँ कम्प्लिट हुन्छ
र दुर्भाग्यपूर्ण आज फेरि सिक्किममा हामीले 4टा डेथ देख्दैछ र यो डेथको डिटेल्स म तपाईहरुको अगाडि राख्न चाहन्छु। एकजना 68 इयर्स ओल्ड मेल हुनुहुन्छ, उहाँ र्याट पोजिटिभ भएर 23 तारिकको दिन एडमिट हुनुभएको छ सीआरएस मा। अनि उहाँ टाथङचिन निवासी हुनुहुन्छ र 28 तारिकको दिन बिहान 7 बजे उहाँको डेथ डिक्लेयर भएको छ र उहाँको डेथमा उहाँले दिनुभएको छ कार्डियक एरेस्ट विथ रेस्पिरेटरी फेलियर ड्यू टु कोभिड न्युमोनाइटिस भनेर दिनुभएको छ। यसरी नै एकजना फेरि 71 वर्षको 71 इयर्स ओल्ड मेल हुनुहुन्छ, 6 माइल तादुङबाट। उहाँ आरटीपीसीआर पोजिटिभबाट 25 तारिकको दिन एडमिट हुनुभएको रहेछ सीआरएस मा। अनि उहाँ 28 तारिकको दिन बिहान 10:25 डेथ डिक्लेयर भएको रहेछ र उहाँको डेथमा उहाँले कोभिड न्युमोनाइटिस भनेर दिनुभएको छ। सो एकजना फेरि 70 वर्षको महिला यहाँले रानीको ल्याटेस दिनुभएको छ र 24 तारिकको दिन उहाँ आरटीपीसीआर पोजिटिभ भएर एडमिट हुनुभएको रहेछ र उहाँ 28 तारिकको दिन उहाँको डेथ डिक्लेयर भएको छ 2 बजे बिहान 2 AM मा र उहाँलाई एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम ड्यू टु कोभिड भनेर यहाँ रिजन दिनुभएको छ सीआरएस कोबाट। सो फेरि एकजना तपाईको 30 वर्षको पुरुष नामथङ निवासीको डेथ भएको छ। सो उहाँ 23 तारिक 5 महिनाको दिन र्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आएर एसटीएनएम मा एडमिट भएको रहेछ र 28 तारिकको दिन 2:53 2:53 PM मा उहाँको डेथ डिक्लेयर भएको छ। उहाँलाई पनि एक्युट रेस्पिरेटरी डिजिज सिन्ड्रोम विथ कोभिड न्युमोनाइटिस भनेर यहाँ दिनु भएको छ। अनि एसच अरु कुनै पनि उहाँले यहाँ रिपोर्ट गर्नु भएको छैन। सो यो 4 जना दुर्भाग्यपूर्ण हाम्रो डेथ भयो र 4 जनाको आँखा यहाँ कम्प्लिट हुन्छ। र फेरि भ्याक्सिनको कुरा तपाईको अगाडि राख्दा फेरि फर्स्ट डोज लगाउने 97 जना रहेछ भनेपछि 2 जनाले सेकेन्ड डोज लगाएको 3 जनाले सेकेन्ड डोज लगाएको रहेछ। यसो गर्दा टोटल 100 जनाले हिजो मात्र हाम्रो कोभिशिल्ड भ्याक्सिन सिक्किममा कोभिडको लगाएछ। सो यो भयो हाम्रो भ्याक्सिनको। र यहाँनिर म तपाईहरुलाई फेरि एउटा भन्न चाहन्छु कि जति पनि यो भ्याक्सिन छ तपाईको भ्याक्सिन हाम्रो अहिले आइपुगेपछि हामी तपाईलाई खबर गर्छ र स्लट कस्तो प्रकारले खोल्ने कोले लाउनु पर्ने भन्ने कुरा हामी यहाँ राख्छ तपाईको अगाडि। र फेरि त्यहाँदेखिको यदि तपाईहरु अस्ति पोजिटिभ आउनु भएको छ रिकभरी भइसकेर जुन चाहिँ तपाईको डिस्चार्ज भएको हामी रिकभरी भन्छ है हस्पिटलबाट न होमबाट डिस्चार्ज भएको कुरा तपाईले हिसाब गरिदिनुस्। त्यहाँबाट डिस्चार्ज भइसकेर 3 महिनापछि मात्र तपाईले भ्याक्सिन लाउनु पर्ने हुन्छ। सो यो तपाईले याद गरिदिनुस्। सेकेन्डमा फर्स्ट डोज लाउनु भयो, सेकेन्ड डोज अब आइपुग्न आट्यो 84 डेज अनि तपाई फेरि पोजिटिभ हुनुभयो भने फेरि पनि तपाई रिकभरी हुन्छ पर्खिनुस्, त्यहाँदेखि 3 महिनापछि भ्याक्सिन लाउनु पर्ने हुन्छ। र यहाँनिर अर्को चाहिँ सिभियर इल भएको या हस्पिटलाइजेसन भएको आइसीयूमा बसेको सिभियर इलनेस भएकोहरूले चाहिँ निको भइसकेर फुल रिकभरी भएर 4 देखि 8 हप्तामा तपाईले भ्याक्सिन लगाइदिनुहोस्। र ल्याक्टेटिङ मदरहरु जो पनि हुनुहुन्छ तपाईले भ्याक्सिन लाउनु हुँदा फेरि हुन्छ। 45 अबभ एजका जो पनि हुनुहुन्छ र तपाई ल्याक्टेटिङ मदर हुनुहुन्छ भने कृपया तपाईले आएर भ्याक्सिन लगाइदिनुहोस्। र त्यहाँदेखिको फ्रन्टलाइन वरियर्स अनि हेल्थ केयर वर्कर छ भने तपाईहरुले पनि भ्याक्सिन लाउँदा हुन्छ आएर र तपाईको एउटा क्याटेगोरी हुन्छ एउटा फर्मेट भन्नुपर्ने हुन्छ, त्यो फर्म हुन्छ, त्यो अवेलेबल हुन्छ, त्यसलाई गरेर एचओडीले तपाईको साइन गरेर दिनुभयो भने तपाईले आएर भ्याक्सिन लाउँदा फेरि हुन्छ। सो यो तपाईले मिलाइदिनुहोस्। र 45 अबभमा हाम्रो फर्स्ट डोज नलाउने पनि हाम्रो धेरै हामीले पाइँदैछ। र म यहाँनिर जति पनि हाम्रो संस्थाहरू संघ संस्थाहरू हुनुहुन्छ, समाजहरू हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, तपाईलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु यहाँनिर कि आफ्नो गाउँमा एउटा 45 वर्षदेखि अधिक उमेरका मानिसहरूको सूची बनाइदिनुहोस् जुन चाहिँ उहाँहरूले अस्ति मिस गर्नु भएको छ या उहाँलाई केही कारणले जानु सकेको छैन भने तपाईले उहाँको सूची बनाइदिन। सो तपाईले त्यो प्रकारले उहाँले लिएर आएर भ्याक्सिन लाउन सक्नुहुन्छ। र त्यहाँनिर तपाईले आफ्नो गाउँमा छ भने पीएचसी मा त्यहाँ सम्पर्क गरिदिनुहोस् आशाको माध्यमबाट र त्यो जग्गामा गएर तपाईले भ्याक्सिन लाउन सक्नुहुन्छ। र यो सबै फ्री अफ कस्ट चाहिँ हुँदै गरेको छ। 18 to 44 को अहिले हाम्रो बन्द छ र जब भ्याक्सिन आउँछ हामी तपाईको खोल्नेछौँ। र मणिपालबाट पनि जस्तो प्रकारले भ्याक्सिन आउँछ उहाँले कुन चाहिँ प्रकारले के गर्नुहुन्छ भन्ने कुरा छ त्यो पनि हामी तपाईलाई इन्फर्म गर्नेछौँ। र यो सबै हामी गरौँ। र जति पनि तपाईको अहिले हामीले गाउँ गाउँमा अब यो तपाईको पोजिटिभ आएकोले गर्दाखेरि धेरै मात्रामा आएकोले गर्दाखेरि यो जुन चाहिँ भीसीएमसीहरु छ उहाँहरु सबैजना वेल ट्रेन्ड हुनुहुन्छ र ट्रेन्ड भएर उहाँलाई एकदम सक्षम हुनुहुन्छ। हाम्रो पञ्चायतका मेम्बर, यहाँको हाम्रो आँगनबाडी वर्कर, आशा वर्कर, त्यहाँ गाउँकै नै टिचर, अरु एरियाको त्यो गाउँमा हैन त्यही गाउँका टिचर हुनुहुन्छ र त्यहाँको जो फर्मल इन्फर्मल लिडर्सहरु हुनुहुन्छ मान्नेको गरेको ग्रुपमा छ भने तपाईहरुलाई भीसीएमसी को लागि तपाईलाई गरिदिनुस् भनेर भनेको छ। र तपाईहरुले कृपया गरेर राम्रोसितले आफ्नो पनि याद गरेर त्यहाँनिर सबैको सेवा पुर्याइदिनु हुँदैछ र तपाईहरुले यो कन्टिन्यू गरिदिनुहोस्। र जुन चाहिँ यो कोभिड केयर किट हाम्रो जान्दैछ यो आशालाई इन्स्ट्रक्सन भइसकेको छ कसले खानुपर्ने कसले नखानुपर्ने कसलाई दिनुपर्ने भन्ने कुराहरु।
सो सबैलाई नै यो दबाई दिइरहेको छ र कन्ट्रा इन्डिकेसन भएकोले खानु हुँदैन भन्ने कुरा याद छ। सो यो पनि तपाईँले फलो गरिदिनुहोस्। त्यो भित्र प्रेस्क्रिप्सन पनि हालेको छ र प्रेस्क्रिप्सनको मुताबिक पनि तपाईँले फलो गरिदिनुहोस् र यो हामीले धेरै काम गर्नु सकिन्छ र यसमा कुनै पनि अरू उहाँलाई मेडिसिन्सहरू चाहेको छ जस्तो प्रेसरको दबाई छ, डायबिटिकको दबाईहरू खानु हुँदैछ, त्यो चाहिँ तपाईँले कन्टिन्यू खाइदिनुहोस् र त्यो दबाईहरू पाएको छैन भने बीसीएमसी कमिटीले पनि हेल्प गरिदिनु सक्नुहुन्छ या कुनै अरू संसङ्गत संस्थाहरूले पनि आएर यसमा हेल्प गर्नु भनेर तपाईँले गरिदिनुहोस् र जति पनि एनजिओ वर्कर्सहरू छ उहाँलाई पनि मैले रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले पनि हेल्प गरिदिनुहोस् भनेर। र यहाँ हामीले फेरि गान्तोकमा पनि एउटा यो गरिरहेको छ, एउटा एनजिओले हेल्प गर्छु भनेर अघि बढेको छ र तपाईँहरूको डेली अपडेट लिने कामहरू उहाँले गरिदिनुहुन्छ भन्नुभएको छ र जस्तो प्रकारले यो हाम्रो अगाडि बढिन्छ तपाईँलाई फेरि खबर गर्नेछ के प्रकारले कस्तो प्रकारले भनेर। सो हाम्रोमा अहिले एउटा सूचीहरू आइसकेको छ काउन्सिलर्सहरूको पनि। सो यो काउन्सिलर्सको सूची आएको पनि हामीलाई 102 108मा हामी दिनेछौँ र जुन चाहिँ हाम्रो तपाईँको क्राइसिस हेल्पलाइन नम्बर छ त्यसमा पनि तपाईँहरूले फोन गरेर तपाईँलाई कुनै पनि मनमा दुविधाहरू हुँदैछ, कुनै दुःख भएको छ भनेपछि तपाईँले त्यहाँनिर डिप्रेसनहरू हुँदैछ, कुनै पनि मेन्टल हेल्थ इस्युज हुँदैछ त्यहाँ तपाईँले गर्नु सक्नुहुन्छ फोन र यो तपाईँहरूले गरेर त्यहाँनिर आफ्नो यो सबैको लाभ उठाउन सक्नुहुन्छ र धेरै धेरै संस्थाहरूले पनि आफ्नो आफ्नो यो टोल फ्री नम्बरहरू तपाईँलाई छोडेको छ, त यो पनि तपाईँले गर्नु सक्नुहुन्छ, फोन गर्नु सक्नुहुन्छ, यसमा हेल्प लिनु सक्नुहुन्छ है। सो धेरै धेरैहरू छ। सो यो तपाईँले हेल्प लिनुहोस् यसको र यसको एउटा लाभ उठाइदिनुहोस् र जुन चाहिँ प्रकारले हामी टेस्टिङ गर्दैछ, हामी फेरि सोमबारको दिन लालबजार हामी फेरि टेस्टिङ गर्दैछ सबै भेन्डर्सहरूको लागि यो कसले गर्नुपर्ने भन्ने कुराहरू छ र त्यो सबै हामी त्यहाँ गरिरहेको छ र त्यो पनि हामीले गर्नु सकिन्छ। सो यस्तो प्रकारले हामीले काम गरिरहेको छ र यसमा सबैले सहयोग गरिदिनु भएको छ। यसमा हाम्रो जीएमसी को मेयर साहब, डेपुटी मेयर लगायत हाम्रो काउन्सिलर्सहरूले सबले यसमा हेल्प गर्नु हुँदैछ भनेपछि हामी पनि यसमा लागि परेको छौँ र हाम्रो अर्बन स्याम्पलिङ टिम छ यो पनि टोटली यसमा लागि परेको छौँ। सो यसमा तपाईँले हेल्प गरिदिनुहोस् हामीलाई। अनि जति पनि हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि यहाँ नाम भरेको हुन्छ, कसैको छुट्टिएका नामहरू हुन्छ भने त्यसमा पनि तपाईँले हामीलाई सघाइदिनुहोस्। जस्तो कि हिजो हामीले फोन गरेकोमा हाम्रो यहाँनिर फेरि एक दुईजनाको यहाँ ट्र्याकिङ भएन भन्ने कुरा भइरहेको छ र यसमा धेरैको त हाम्रो ट्र्याकिङ भयो तर फेरि पनि यहाँनिर नहुँदाखेरि जस्तो म तपाईँको यहाँ नाम भन्न चाहन्छु। एकजना तादुङको निवासी कन्हैयालाल गुप्ता 47 इयर्स ओल्ड मेलको अझै पनि फोन लाग्न सकेको छैन। एकजना निखिल राई 21 वर्षको मेल एसटिएनएम मात्रै एड्रेस दिनु भएको छ, उहाँको पनि फोन लाग्न सकेको छैन र उहाँहरूलाई पनि कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। र त्यहाँदेखिको तपाईँको जस्तो नामहरू आउँदैछ तपाईँहरूले पनि यो नामलाई नोट गरेर अरूलाई फरवर्ड गरिदिनुहोस्, अरूलाई भनिदिनुहोस् र हामीले कतिवटा इन्फर्मेसन दिएको तपाईँले अरूलाई पनि यहाँनिर गएर भनिदिनुहोस्। र अहिले हामीले अहिलेसम्मको जति पनि हाम्रो भिलेज कोभिड मोनिटरिङ कमिटी छ यो सबैलाई हामीले ट्रेन गरिसकेको छ र यो हेल्थ डिपार्टमेन्ट हाम्रो डाइरेक्टर एसआइआरडी विभाग डाइरेक्टर उहाँकोले एकदम हेल्प गर्नु भएको छ र पञ्चायती राज स्पेसली उहाँको डाइरेक्टर अनि जस्तो हाम्रो सिइओ हुनुहुन्छ उहाँले पनि यसमा धेरै हेल्प गर्नु भएको छ र उहाँहरूको थ्रुबाट हामीले यो गर्दा हामीले एउटा जस्ट आएर त्यहाँनिर ट्रेनिङ मात्र गराएर उहाँको यो एकदम उयोले गर्दाखेरि हामीले एकदम सक्सेसफुल भएर गएको छ र अर्बन लोकल बडिजहरूमा धेरै ट्रेनिङहरू भइरहेको छ। अब 2-3 जग्गा रहेको छ र सबलाई हामीले प्रपर वेमा ट्रेन गर्दैछ। यसमा तपाईँको कोभिडको बारेमा त भनि नै रहेको छ, फेक न्युजबाट कसरी बाँच्नु, त्यहाँदेखिको तपाईँको यसमा उपरान्त फेरि हामीले भ्याक्सिनको बारेमा पनि भन्दैछ, कस्तो प्रकारले रेजिस्ट्रेसन गर्नुपर्ने, अरू केहरू हुनसक्छ भ्याक्सिनमा, कस्तो के एक्सपेक्टेसन राख्न सक्छ भन्ने कुराहरू, केयर गिभर्सको कुराहरू, त्यहाँदेखि बायोमेडिकल वेस्टको कुराहरू सबै हामीले यसमा कुरा गरिरहेको छौँ र मेन्टल हेल्थ इस्युको बारेमा पनि कुरा गरिरहेको छौँ। र यसो गर्दाखेरि सबैजना नै यसमा लागेर अब हामी एकजुट भएर काम गर्दछ र हामीले धेरै छुटैभन्दा छुटै हामी पनि कोभिडलाई हामीले मात दिन सक्छौँ भन्ने एउटा आशा जागेको छ। र यसमा हाम्रो सम्माननीय सीएम साहब आफै पनि आज धेरै जग्गामा भिजिट गर्नुभयो र यसको लागि पनि सरलाई धेरै धेरै धन्यवाद हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट चढाउन चाहन्छु। सरले अपडेटहरू लिइदिनु भएको छ र यो प्रकारले हामीले सबले मिलेर काम गरेको छ र हाम्रो माथिबाट नै यस्तो प्रकारले काम भइरहेको छ भने अझै हामी मुनि काम गर्ने अझै मोटिभेसन हुन्छ र हामी सबैजना अफिसर वर्गदेखि लिएर सबैजना हामी यसमा लागि परेको छौँ र हामी कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै भुलिनु हुँदैन, यसलाई एकदमै फलो गर्नुपर्ने हुन्छ। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्ने, डबल मास्किङ गर्नुपर्ने, भित्रबाट सर्जिकल मास्क बाहिरबाट 3 प्लाई मास्क कपडाको लाउनु पर्ने, एकदम टाइट गरेर लाउनु पर्ने, यस्तो साइडबाट हावा जानु हुँदैन, यो तपाईँले याद गरिदिनुहोस्। सो यो एकदम तपाईँले फलो गरिदिनुहोस्। हात बारम्बार साबुन पानीले धुनुपर्ने, तपाईँको 20 देखि 40 सेकेन्ड लगाएर यो तपाईँले सुमन के म्याटर लगाएर याद गरिदिनुहोस्। जति शब्द आँखा नाप्ने छुरीदेखि बाँच्नुपर्ने अनि अधिकभन्दा अधिक फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने कुराहरू हुन्छ, यो सबै तपाईँले फलो गरिदिनुहोस्। अनि कोही पनि सिम्टोमेटिक आएको खण्डमा तपाईँले आएर टेस्ट गर्न आइदिनुहोस्। त्यहाँदेखिको तपाईँ कोही पनि प्राइमरी कन्ट्याक्ट हुँदैछ तपाईँले आफूलाई क्वारेन्टाइनमा राखिदिनुहोस् र 11 दिनभित्रमा हेर्नुहोस् सिम्टम आउँदैछ कि आएको छैन, सिम्टम्स आएको छैन, तपाईँले आएर टेस्ट गर्नुहोस्।
यदि तपाईँ हाई रिस्क कन्ट्याक्टमा हुनुहुन्छ, जस्तो डाइरेक्ट फिजिकल कन्ट्याक्ट भएकोहरू हुनुहुन्छ, उहाँको कुनै चिजहरू छुनु भएको छ या एकदम एउटा रुम भित्र नै तपाईँहरू बसेर निकै धेरै बेर बगाउनु भएको छ भने तपाईँले 7 दिनमा आएर टेस्ट गर्नुपर्ने हुन्छ र यो सबै हामी फलो गरौँ। र यसरी फलो गर्यो भने हामी एक एकजनाले नै सतर्क भएर बस्यो भने हामी सबैजना सुरक्षित बस्नु सक्छ र सबलाई सुरक्षित राख्नु सक्छ। यसरी नै गएर हाम्रो घर परिवार सुरक्षित बस्छ, त्यहाँदेखि गाउँ समाज सुरक्षित बस्छ र यसरी एकजना दुईजना गर्दै गएपछि हाम्रो सम्पूर्ण राज्य सिक्किम, हाम्रो प्यारो राज्य सिक्किममै सुरक्षित बस्छ अनि धेरैभन्दा चारै कोभिड मुक्त हुन सक्छ भन्दै आजको बुलेटिन म यही राख्न चाहन्छु। धन्यवाद।